this is something which I can like really cannot take. Like मैले really नै मैले आफैले कसरी भन्न सक्छु भन्ने कुरा चाहिँ like थाहा छैन. Everyone has these subjective things, but what I found from my experience or what I have did, what I have collected, र त्यसको बेसिसमा चाहिँ I can give something informative. That is त्यो कुरा चाहिँ एकदम युजफुल हुन्छ. मैले आफ्नो entire journey when I'm working on myself, when I'm working on myself, literally I have found something like which can be irreplaceable. Okay? Like मैले यसको मैले पहिले पनि कुरा गरेको छु that I talk about the heart of journals भनेर. That thing has changed a certain level, like key levels, certain levels, that something in the neurological levels केही कुरा चेन्जेस ल्याएको छ. सिम्पली भन्नु पर्दाखेरि चाहिँ हामीलाई के चाहिएको छ, वी नीड सक्सेस. हामीलाई के चाहिएको छ त, हामीले यस्तो खालको एउटा लाइफस्टाइल चाहिएको छ जसमा हामीले आफ्नो फ्यामिलीजलाई पनि टाइम दिन सकौँ, जसमा हामीले आफ्नो बिजनेसलाई पनि टाइम दिन सकौँ, अथवा वाट एभर वी आर डुइङ एन्ड वी आर मेन्टेनिङ आवर स्पिरिचुअल थिङ्स एन्ड मेन्टेनिङ आवर पिस, र हामीले कम्फर्ट पनि होस्. वी वान्ट अल अफ द थिङ्स के, बट वी ह्याभ टु बिलिभ द्याट थिङ्स कि लाइक सबै कुरा एचिभ गर्नको लागि यु टेक सो मच इनर्मस एमाउन्टको इफोर्ट चाहिन्छ त्यसको लागि चाहिँ. र त्यो इनर्मस एमाउन्टको इफोर्ट लगायो भने पनि हामीले कता लगाउने भन्ने कुरा हामीले राइट तरिकाले थाहा हुन्न. सो वान अफ द बेस्ट थिङ्स द्याट यु क्यान डु त्यसको लागि भन्दाखेरि यु वर्क अन युर सेल्फ. तिमी आफ्नो तरिकाले वर्क अन गर्छौ, त्यसपछि तिमीले एचिभ गर्छौ बाई इटरेटिङ. एकचोटि इटरेट गर्छु, त्यसपछि फेरि अगेन इटरेट गर्छु, त्यसपछि फेरि अगेन इटरेट गर्छु. र त्यो जम्मै प्रोसेस गर्दाखेरि चाहिँ यु निड टु ह्याभ अ कन्सियसनेस के. देयर इज ओन्ली वान थिङ द्याट मेक्स यु सो मच थटफुल, सो मच के लेभलसम्म सोसाइटी कल इट लाइक अ ट्यालेन्टेड छ भनेर होइन, लाइक यो त एकदम खतरा इन्टेलिजेन्स छ भनेर जसले भन्छ. सो इट मेक्स द्याट थिङ्स. त्यसको लागि यु निड अ कन्सियसनेस. र कन्सियसनेस नै सम्बन्ध एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ इट इज द इम्पोर्टेन्ट पार्ट. र त्यही कन्सियसनेस एचिभ गर्नको लागि चाहिँ यु डु द बन्च अफ थिङ. र लेट सपोज तिमीले स्टडी गरिरहेको छौ, स्टडी गर्दाखेरि तिमीले के गरिरहेको छौ, यु ट्राई टु रिमेम्बर एभ्रिथिङ. यु ट्राई टु रिमेम्बर दिस ड्रग, यो ड्रग, त्यो ड्रग, यो ड्रग. यु ट्राई टु रिमेम्बर कि लाइक ABCD एन्ड लाइक त्यसपछि त्यो कलेक्सन्स गरेर त्यसपछि सर्टेन पिरियड पछि तिमीलाई त्यो याद हुन्छ. याद गरेर चाहिँ त्यसबाट तिमीले वर्ड्स म्याच गरेर यु फर्म द एप्पल भन्ने वर्ड्स, अथवा यु फर्म द समथिङ वर्ड्स भनेर, अथवा द्याट्स द थिङ. इट मिन्स कि लाइक वेन युआर डुइङ द्याट थिङ्स, वेन युआर मेमोराइजिङ द्याट थिङ्स, तिमीलाई कन्सियसनेस चाहिन्छ. The only one thing that can save you, like only one thing that can give you the consciousness. Okay? Like you see the people who are extremely intelligent, you see the people who are the extremely healthy, extremely like body ekdam clear diet, them like they have maintained the disciplines. Okay? They have maintained this. They are the author of their own journey. They decide what to do their own life. They decide कि like मैले यो गर्दाखेरि यो खाँदाखेरि मेरो यो भन्छ भनेर. But they don't know how to connect that things, richness र healthy life like connections. That's why you see कि like there is the rarely that type of people जसको हेल्थ पनि राम्रो छ र जसले चाहिँ एक्सट्रिमली राम्रो बडी पनि बनाएको छ र एक्सट्रिमली वेल्दी पनि छ. You cannot see these types of persons बाटोमा हिँड्दाखेरि के. You see these types of persons एकदम रेयरली र आफ्नो जोनमा बसिरहेको. र यही कुरा इम्पोर्टेन्ट छ हाम्रो लाइफमा. सो हामीले जम्मैले यही कुरा चाहेको छौँ, बट वी केही लेभलसम्म हाम्रो बिहेभियरले चाहिँ के गर्छ, डिसाइड गर्छ. सो हाम्रो बिहेभियरलाई डिसाइड गर्नको लागि, हामीले आफ्नो बिहेभियरलाई ट्र्याक गर्नको लागि वी निड टु बी मोर कन्सियसनेस. वी निड टु राइट समथिङ द्याट इज इम्पोर्टेन्ट. र त्यो राइट गर्दाखेरि चाहिँ तिमीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यु टेक अ पेन एन्ड यु टेक अ पेपर. त्यो पेपरमा र पेनमा लिइसकेपछि तिमीले लेख्छौ एन्ड त्यसपछि तिमीले लेखिसकेपछि के गर्छौ त भन्दाखेरि तिमीले एनालाइज गर्छौ त्यसलाई. ल ओके, एनालाइज गरेर त्यसपछि बल्ल तिमीले गर्छौ. कन्सियसनेस त्यसै आउँदैन. लाइक कन्सियसनेस टेक्स अ टाइम्स के लाइक हुन्छ नि. I have recorded my lot of journey in the past things कि लाइक मैले रुटिन बनाउँथेँ. लाइक म यति बजी उठ्छु, म यति बजी गर्छु भनेर. अनफर्चुनेटली मैले त्यो कुरा मैले अहिले गर्दिनँ. आई जस्ट क्रिएट अ बेस लाइन एन्ड आई हेभ टु डु द्याट थिङ्स एनी हाउ भनेर मैले सेट गर्छु. त्यो कुरा छ. बट
वेन आई वाज इन द अर्ली डेज आई विल वेक अप दिस स्टेट र त्यो वेक अप गरेर यो गर्दै यो गर्छ यो गर्छ यो गर्छ यो गर्छ बट राइट नाउ आई सेट अ बेस्ट लाइन एन्ड सेट अ बेस्ट लाइन त्यो फेरि त्यो फेज नै पास गरेर म यो ठाउँमा आएको हो नि त फेरि त्यो फेज नै पास गरेर म यो ठाउँमा आएको बिकज त्यो एमाउन्टको रिगोरस एमाउन्टको इन्फर्मेसन त्यो रिगोरस भयो भने बल्ल म डिसिप्लिन हुन्छ नि त राइट नाउ जसरी मेरो चलिरहेको छ द्याट्स अ डिसिप्लिन नि त के लेभलसम्म सो कन्सियसनेस बिल्डअप गर्नको लागि चाहिँ इट टेक्स अ टाइम आई हेभ रिटर्न अ डेरी अफ कि लाइक 2022 को मैले डेरी लेखेको छु कि मैले एन्ड लाइक दिस इज 2025 होइन लाइक मैले त्यतिखेर लेखेको छु कि लाइक मेरो पनि त्यसै इन्टेलिजेन्स आएको होइन आई हेभ डेभलप्ड द कन्सियसनेस र कन्सियसनेसले नै के गर्छ त तिमीले अगाडि बढाउँछ तिमीले आफ्नो पढाइको कुरामा किन नहोस् अरू कुरामा किन नहोस् लाइक एभ्री पार्टमा के छ भन्दाखेरि कन्सियसनेस चाहिन्छ र त्यो कन्सियसनेस कसरी बिल्डअप गर्ने भन्दाखेरि देयर इज द बन्च अफ थिङ जुन तिमीले युट्युबमा हेरेर सर्न सक्छौ र आई विल नट से कि लाइक डु दिस थिङ्स भनेर के बट वाट आई क्लियरली से इज द्याट के लाइक द कन्सियसनेस भनेको के हो त यो रिफ्लेक्ट अन यर ओन थट तिमीले आफ्नो थटमै तिमीले रिफ्लेक्सन्स गर्छौ तिमीले आफ्नो थटमै तिमीले रिफ्लेक्सन्स गरिसकेपछि चाहिँ त्यसपछिबाट तिमीले चाहिँ के गर्छौ त त्यहाँबाट केही कुरा एक्सट्र्याक्ट गर्न थाल्छौ अनि त्यो केही कुरा एक्सट्र्याक्ट गर्दाखेरि तिमीले जुन पाउँछौ सोल्युसन्स तिमीले त्यसलाई बेटर गराउनतिर लाग्छौ एन्ड त्यसपछि इभेन्चुअली लाइक तिम्रो 80% अथवा 20% राइट त भने यु मेक इट लाइक 25% त्यसपछि देन आफ्टर लाइक 35%, 45%, 60% र त्यसरी यु मेक अ बेटर इन द्याट थिङ्स र आफ्नो सर्कलमा भएको मान्छेलाई यो कुरा नै तिमीले सिकाउँछौ विथ यर बिहेभियरको थ्रुबाट द्याट इज वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ हेर अहिलेको लागि वी निड कन्सियसनेस हेर र कन्सियसनेसलाई भङ्ग गर्ने र कन्सियसनेसलाई बदमास तरिकाले कन्सियसनेसलाई बिगार्ने कुरा भनेको चाहिँ देयर इज द लट अफ थिङ बट यु हेभ टु बी स्टे इन अ लेन त्यो लेनमा स्टे गर्नको लागि यो सक्सेस हो भने यु हेभ टु बी स्टे इन द लेन र त्यो लेनमा गर्नको लागि कन्सियसनेस चाहिन्छ र त्यो कन्सियसनेस भयो भने बल्ल तिमीले के गर्छौ त भन्दाखेरि यु बिकम अ मोर वाइजर र बिकम अ मोर डिसिप्लिन र केही लेभलसम्म जुन तिम्रो बडीले तिम्रो माइन्डले जति फर्दर पुस गर्न सक्छ तिमी जान्छौ एन्ड यु इभेन्चुअली रिवार्डेड इभेन्चुअली द वे यु विल क्रिएट अ प्रोडक्ट बाई यर बिहेभियरको थ्रुबाट द्याट इज वाट इज इम्पोर्टेन्ट आई रिमेम्बर कि मलाई एउटा कुरा याद छ कि लाइक देयर इज द वान थिङ जुन चाहिँ मलाई याद छ कृष्णले भगवान्ले भन्नुभएको जे कुरालाई पनि सत्य र असत्यको बिचमा चाहिँ नतल्ने भन्नुभएको कि फ्युचरको डिमान्ड अनुसार पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले थिङ्क गर्नुपर्छ यसलाई भनेर भन्नुभएको छ क्या हेर बट दिस मे बी अ लिटल टाइपको नलेज होइन बट आई रियली से कि लाइक यो कुरा एकदम इम्पोर्टेन्ट छ लाइक फ्युचरमा चाहिँ र कन्सियसनेस बिल्डअप गर्नको लागि देयर इज द बन्च अफ भिडियो यु क्यान बिल्ड अप द्याट थिङ्स वान अफ द मैले जुन आफैले फिल गरेको कुरा केही लेभलसम्म माइन्डको क्ल्यारिटीको लागि यु निड अ कन्सियसनेस एटलिस्ट तिमीसँग केही छैन भने पनि यु हेभ टु बी कन्सियसनेस टु बी अ क्ल्यारिटीको लागि एउटा स्टेबल लाइफ जिउनको लागि वाट एभर विल बी द सिचुएसन्स यु निड टु बी हेभ द प्रिपेयर्ड फ्रम द हियर कि लाइक कन्सियसनेस गिभ्स द क्ल्यारिटी भन्ने कुरा सो थ्याङ्क यू सो मच आजको लागि यति नै भिडियो छ एन्ड आई होप यु लाइक इट र दिस इज फ्रम माई एक्सपिरियन्स एन्ड थ्याङ्क यू सो मच